हेलो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो सिए एस्पिरेन्ट को युट्युब च्यानलमा। हामीले योभन्दा अगाडिको ठ्याक्क पार्ट 1 मा ट्याक्सेबल इन्कमसम्म निकाल्नसम्म कुराहरू गरेका थियौँ। हामीले फर्स्टमा एसेसेबल इन्कम निकाल्ने के कम्पोनेन्टहरू हुन्छन् त्यो कुरा हेऱ्यौँ। त्यसपछि कस्ता कस्ता इन्कमहरूलाई हामीले इन्क्लुड गर्नु हुँदैन भनेर सेक्सन 8.3 को कुरा हेऱ्यौँ। त्यसपछि हामीले के रिडक्सन गर्छौँ त भन्ने कुराहरू हेर्यौँ। डोनेसन र त्यसमा हाम्रो एप्रुभ रिटायरमेन्ट फन्डका कुराहरू थिए। त्यसपछि हामीले अदर रिडक्सनका कुराहरू पनि हेऱ्यौँ र अदर रिडक्सनहरू पनि हामीले घटाइसकेको छ। कुरा घटाइसकेपछि आउँछ कि ट्याक्सेबल इन्कम आउँछ। ट्याक्सेबल इन्कम आइसकेपछि ट्याक्सेबल इन्कममा हामी के गर्छौँ त हामीले स्ल्याबहरू युज गरेर, तपाईँले स्ल्याब यादै होला सबैलाई, स्ल्याबहरूको रेट अनुसार अब आफ्नो आफ्नो पर्सेन्टेज रेट अफ पर्सेन्टेजले मल्टिप्लाई गर्दै के निकाल्छौँ त हामी ट्याक्सेबल ट्याक्स लाइबिलिटी निकाल्छौँ। र ट्याक्स लाइबिलिटीबाट अब के कुराहरू घट्छन् त भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्न गएका छौँ। त्यसमा चाहिँ हाम्रो मेडिकल ट्याक्स क्रेडिटको कुरा भयो, हाम्रो फरेन ट्याक्स क्रेडिट कुरा भयो र फिमेल ट्याक्स क्रेडिट कुरा भयो। यी तीनवटा मुख्य कुराहरू हुन्। र एडभान्स ट्याक्स पनि घट्छ। एडभान्स ट्याक्सको कुरा त हामी प्रोप्राइटरसिप बिजनेसको कुरामा या त्यसमा इजिली गरिने हाल्छ। त्यो कुराहरू हामीलाई थाहा छ। त्यो कुराहरू हामीलाई यो विथहोल्डिङ ट्याक्सेसनको रेटहरू थाहा भएपछि, एडभान्स ट्याक्सको कुराहरू थाहा भएपछि त्यो कुरा त अब अभियसली हाम्रो बिजनेसतर्फबाट गइ नै हाल्छ। र अब मेडिकल ट्याक्स क्रेडिटको कुरा गर्दाखेरि सबभन्दा अगाडि मेडिकल ट्याक्स क्रेडिट तीनवटा कुरा सेटिस्फाई भएपछि मात्र हामी के हुन्छ त क्लेम गर्न पाउँछौँ भन्ने कुरा छ। कसलाई चाहिँ एलाउड गरिन्छ त? सबभन्दा अगाडि त रेसिडेन्ट नेचुरल पर्सन हुनु पर्यो। भनेपछि हामीले के बुझ्नुपर्यो? रेसिडेन्ट नेचुरल पर्सनले मात्र यो क्लेम गर्न पाउँछ भन्ने कुरा यहाँबाट हामीलाई थाहा हुन्छ। त्यसपछि गएर उसले चाहिँ आफ्नै ट्रिटमेन्टमा खर्च गरेको हुन्छ पैसा, आफ्नो बुवाको, आफ्नो छोराको, आफ्नो स्वास्नीको, त्यसरी आफ्नो होइन अरू कसैको हेल्थमा खर्च भएको पैसा होइन कि उसले आफ्नै ट्रिटमेन्टमा चाहिँ खर्च भएको हुनु पर्यो पैसा भन्ने कुरा छ। त्यसपछि मेडिकल एक्सपेन्डिचर अब चाहिँ के हुनु पर्यो? एप्रुभ एक्सपेन्डिचर हुनु पर्यो। अब कस्तो कस्तो एक्सपेन्डिचरलाई एप्रुभ भन्ने त यहाँ हाम्रो छ। यस्ता यस्ता ट्रिटमेन्ट एप्रुभ मेडिकल कस्टहरूलाई चाहिँ एप्रुभ भनिन्छ भन्ने कुरा छ। फर्स्टमा के छ त? इन्सुरेन्स प्रिमियम जुन चाहिँ हेल्थ इन्सुरेन्सको लागि तिरिन्छ कुनै पनि इन्डिभिजुअलले भनेपछि त्यसलाई चाहिँ एप्रुभ मानिने रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। त्यसपछि कुरा कुनै पनि कस्ट लाग्यो, कस्ट खर्च भयो केमा चाहिँ फाइलिङ प्रिस्क्रिप्सन अफ डायग्नोसिस बाई रेकगनाइज हस्पिटल। अब रेकगनाइज हस्पिटल, नर्सिङ होम्स, हेल्थ सेन्टर्सहरूले कुनै पनि खालको प्रिस्क्रिप्सनहरू फाइलिङ गर्दाखेरि कस्ट लाग्यो भने, त्यस्तो खालको लाग्यो भने चाहिँ त्यो कस्टलाई पनि के हुने रहेछ त हामीले मान्ने रहेछौँ त एप्रुभ मेडिकल एक्सपेन्डिचर मान्ने रहेछौँ। र सँगसँगै अब पेमेन्ट अफ बिल, अब चेक जाँच गरिसकेपछि त पेमेन्ट अफ बिलहरू गर्नु पर्यो। मेडिकलको हाम्रो यो मेडिसिनको कस्ट हो होइन, मेडिकल ट्रिटको गर्ने क्रममा लागेको मेडिसिन कन्ज्युम गरेको लागेको कस्ट हो। यी सबै कस्टमा चाहिँ हामी के गर्छौँ त हामी त्यो मेडिकल ट्याक्स क्रेडिट क्लेम गर्न सक्छौँ भन्ने कुरा हो। किनकि यिनीहरू एप्रुभ मेडिकल एक्सपेन्डिचरहरू हुन्। र त्यसपछि कुरा गर्दै कस्ता कस्ता कस्टलाई चाहिँ हामीले एप्रुभ मेडिकल कस्ट नमान्ने त भन्दाखेरि सर्जरीको कुरामा, अब कस्मेटिक सर्जरी गरेर, कस्मेटिक भन्नाले आफूलाई अब त्यो ड्यामेज भएर सर्जरी गर्ने कुरा बेग्लै होला, तर यहाँ कस्मेटिक भनेको भनेपछि अब आफूलाई मलाई सुन्दर बन्ने मन लाग्दैन, मलाई राम्रो बन्ने मन लाग्दैन भने मैले अब यो आफ्नो फेसै चेन्ज गरिदिने, आफ्नो फेसियल सर्जरी गर्न थाल्ने अरे यस्तो भनेपछि कसैले के गर्ला हो। त्यस्ता खालका कस्मेटिक सर्जरीहरूको केसमा चाहिँ कस्ट इन्कर्ड भएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भनेछ, हामीले त्यसलाई नमान्ने, त्यसलाई चाहिँ हामीले मान्नु हुँदैन। एप्रुभ मेडिकल कस्ट भनेको छ र कुनै पनि एप्रुभ मेडिकल कस्ट जुन चाहिँ इन्सुरेन्स कम्पनीले इन्सुरेन्स पोलिसी अन्तर्गत रिम्बर्स गरिदिन्छ भनेपछि त्यस्तो कस्टलाई पनि हामीले के गर्नु त हामीले एप्रुभ मेडिकल कस्ट मान्न राख्ने, त्यसलाई क्लेम गर्न हामीले पाउँदैनौँ भन्ने कुरा हो। र यति कुराहरू थाहा पाइसकेपछि अब हामीले के चाहिँ क्लेम गर्न पाउँछौँ, कति चाहिँ क्लेम गर्न पाउँछौँ, कति एमाउन्ट चाहिँ हामीले क्लेम गर्न पाउँछौँ भनेर बुझ्नको लागि हामीले एप्रुभ मेडिकल कस्ट एक्सपेन्डिचर हामीलाई थाहा छ र त्यसको 15% हामीले पहिला क्यालकुलेट गर्ने, प्लस पहिलाको वर्षमा कुनै क्यारिड फरवर्ड गरिएको थियो भनेपछि त्यो पनि हामीले राख्ने। जस्तो इक्जाम्पल लागि मेरो पहिला 800 आएको थियो अरे, तर यहाँ हामीले के छ, लोअर अफ एक्चुअल 15% गरेर 800 आएको थियो मेरो, लोअर अफ त्यो 50% को वाला त्यो 800 और 750 भयो भनेपछि 750 मैले पहिलेको वर्ष पाएको थिएँ। अबको वर्षमा त्यो पहिलाको वर्षबाट 50 रुपियाँ चाहिँ हाम्रो के आएको थियो, प्रिभियस इयरबाट क्यारिड फरवर्ड भएर आएको थियो भनेपछि त्यो 50 रुपियाँ चाहिँ हामीले जोड्न पाउँछौँ यो अहिलेको एप्रुभ मेडिकल एक्सपेन्डिचरमा जुन 15% लागेको छ त्यो कस्टमा। अब त्यसमा पनि जोडेर आइसकेपछि जुन एमाउन्ट एउटा आउँछ
त्यो अर 750 व्हिच एभर इज लोअर चाहिँ क्लेम गर्न पाउँछौँ। अझ पनि जति अनक्लेम हुन्छ त्यसलाई चाहिँ अर्को वर्ष ट्रान्सफर गर्न पाउँछौँ। यो प्रक्रिया चलिरहन्छ भन्ने कुरा हो र एकदमै यो इक्जाममा अब दिन सक्छ कुरा। र अर्को कुरा भनेपछि अब एक्चुअली हेर्दाखेरि त्यति कम त खर्च हुँदैन जम्मा भनेपछि हामीले देखाउँदा सरकारले के भने यो आइआरडीले के भने भयो भनेपछि हामीले 750 खर्च गर्न कठाउन पाउँछौँ भन्ने भइहाल्यो। किनकि थाहै छ अब हाम्रो हजारौँमा लाखौँमा खर्च भइरहेको हुन्छ होइन। अब यो 750 भने त कति कम हो कति कम हो। एक्चुअली हाम्रो प्र्याक्टिकल्ली हेर्दाखेरि धेरै कम हुन्छ। यही नै आउँछ अन्तिममा जस्तो पनि भन्ने कुरा हुन्छ। र अर्को कुरा हेर्दाखेरि फिमेल ट्याक्स क्रेडिटको कुरा हेर्दाखेरि फिमेल ट्याक्स क्रेडिटमा दुईवटा कन्डिसन छन्। फिमेल चाहिँ रेसिडेन्ट नेचुरल पर्सन नै हुनु पर्यो। पहिलो त सबभन्दा अगाडि त फिमेल नै हुनु पर्यो। कसलाई पाउने हो त नामै के छ फिमेल ट्याक्स क्रेडिट भनेपछि फिमेलले मात्रै पाउने हो यो। र अर्को कुरा रेसिडेन्ट नेचुरल पर्सन हुनु पर्यो फिमेल पनि। अर्को कुरा इम्प्लोइमेन्टबाट मात्र इन्कम आएको हुनु पर्यो। हो त्यसपछि मात्र के हुन्छ त हामीले फिमेल ट्याक्स क्रेडिट क्लेम गर्न पाउँछौँ। र अर्को पनि हामीले नोटमा मैले लेखेको छु, यो पनि इम्पोर्टेन्ट कुरा हो, उसले चाहिँ कपाल एसेसमेन्ट गरेको हुनु भएन है। कपाल एसेसमेन्टलाई चाहिँ पाइँदैन है भन्ने कुरा स्पष्ट यहाँ गरेका छौँ हामीले नोटमा। भनेपछि सिङ्गललाई मात्र पाइने भयो भनेर बुझिने हालिन्छ। र अब कति पाउने त भन्ने कुरा भयो 10% अफ ट्याक्स लाइबिलिटी पाइन्छ अफ इन्डिभिजुअल होइन। ट्याक्स लाइबिलिटी निकाल्छौँ हामीले कुरा गरिसक्यौँ ट्याक्स लाइबिलिटीसम्म पुग्नसम्म होइन। त्यो ट्याक्स लाइबिलिटी निकाल्छपछि त्यो ट्याक्स लाइबिलिटीको 10% ट्याक्स घटाउन पाउने भयो हामीले फिमेल ट्याक्स क्रेडिटमा। त्यो पनि बिफोर इन ट्याक्स क्रेडिट भनेपछि नेट। जस्तै हामीले अब फरेन ट्याक्स क्रेडिट अगाडि घटाइदिउँला अरे अथवा अर्को हाम्रो त्यो हाम्रो मेडिकल ट्याक्स क्रेडिट घटाइदिउँला त्यसपछि आएको एमाउन्टमा हामीले चाहिँ 10% राखौँला अरे त्यस्तो चाहिँ पाइँदैन भन्न खोजेको हो। भन्नु मतलब जति ट्याक्स लाइबिलिटी खास जति ट्याक्स लाइबिलिटी खास हो मेन हामीले ट्याक्सेबल लाइबिलिटीबाट ट्याक्सेबल इन्कमबाट क्यालकुलेट गरेर आएको जति खास ट्याक्सेबल लाइबिलिटी हो त्यसमा चाहिँ पाइने हो, नेटमा होइन। नेटमा गराख्नु पर्दैन। त्यसैले त्योभन्दा राम्रो त सबभन्दा अगाडि त्यसलाई गरौँ अरूलाई नघटाएर नै भन्न खोजेको हो यो। त्यसपछि फरेन ट्याक्स क्रेडिटको कुरा गर्दाखेरि त्यो फरेन ट्याक्स क्रेडिट कसरी आयो कसरी आयो यो कन्सेप्ट भन्ने कुरा गर्दाखेरि अब डबल ट्याक्सेसन सिस्टमले गर्दाखेरि अब के हुन्छ भनेपछि अब एउटा मान्छे रेसिडेन्ट पर्सन यहीँ बसिरहेछ अनि यदि उनले यो कन्डिसन चाहिँ फरेन ट्याक्स क्रेडिट कतिलाई क्लेम गर्न पाउँछ भन्ने कन्डिसन भनिरहेछ म। यदि त्यो मान्छे रेसिडेन्ट नेपालको रेसिडेन्ट हो र उसले चाहिँ फरेनबाट इन्कम कमाउँछ होइन र ट्याक्स पनि फरेनमा तिरेको छ भने त्यस्तो केसमा चाहिँ अब उता पनि तिर्यो उसले। अब फेरि हामीले पढेकै होला यदि रेसिडेन्ट नेचुरल पर्सन भनेपछि उसको वर्ल्ड वाइडमा जहाँबाट कमाउँछ उसले त्यो इन्कममा नेपालमा ट्याक्स काटिन्छ भनेर हो। त्यसले गर्दाखेरि अब जस्तै इक्जाम्पल लिँदाखेरि मैले युएसएमा पनि उसले 5 लाख ट्याक्स तिर्यो अरे। अब यता आएर पनि त्यही जति इन्कम हो त्यसमा यता पनि तिर्छ भनेपछि त्यो त डबल ट्याक्सेसनको सिस्टम भयो। अब हाम्रो कन्ट्रीले जति कन्ट्रीहरूसँग एग्रिमेन्ट गरेको छ डिटिए मार्फत होइन डबल ट्याक्सेसन सिस्टम घटाउनलाई नहुनलाई त्यसमा त उसको अब जसरी एग्रिमेन्ट भएको छ त्यही अनुसार काटिनु त्यसमा डबल ट्याक्सेसन सिस्टम आउने भने। तर युएसएसँग सायद गरेको छैन जस्तो लाग्छ मलाई अथवा गरेको छैन नै मानौँ अहिले हामीले। त्यस्तो गरेको छैन भनेपछि उसको के हुने भयो त अब ट्याक्स डबल ट्याक्स काटिनु भयो हो। त्यसै डबल ट्याक्स सिस्टमको कुरालाई मिटिगेट गर्नलाई अब दुईटातिर ट्याक्स त काटिन्छ। अब त्यसैले त्यसलाई चाहिँ अब के गर्ने इन्करेज गर्नलाई एक किसिमको अब हामीले के गर्नु त उसलाई यहाँ रिम्बर्समेन्ट त पाउने तरिकाले जस्तै अब डिडक्सन भनेको पनि एउटा रिम्बर्समेन्ट जस्तै त भन्यो। अब उसले डिडक्सन गर्न पाउँछ भनेपछि के भयो त एक किसिमको उसलाई जति ट्याक्स तिर्नुपर्ने त्यति नतिर्नु परेपछि एक्चुअली होइन उसले रिम्बर्स गरेको जस्तै हो त्यसै चाहिँ डिडक्ट गर्न पाउने भयो। अब कति पाउने भयो डिडक्सन गर्न भनेपछि दुईवटा मेथड हुने भयो यसमा खासमा क्रेडिट मेथड अफ इमेसन अफ ट्याक्स र एक्सपेन्स मेथड दुईवटा हुन्छन्। र अब कति पाउने भन्दाखेरि चाहिँ हाम्रो जति उसले तिरेको थियो लोवर अफ है जहिले पनि यो फेरि उसले चाहिँ ट्याक्स काट्दाखेरि हायर अफ काट्छ ट्याक्स अफिसले होइन। तर हामीलाई चाहिँ दिँदाखेरि होइन लोवर अफ दिन्छ त्यो हामीले विचार गरे आउँला होइन बाटो छ नि ट्याक्स अफिस पनि। त्यसले गर्दाखेरि यसमा लोवर अफ के छ ट्याक्स पेड इन फरेन कन्ट्रीमा तिरेको ट्याक्स अथवा हामीले एभरेज रेट अफ ट्याक्सेसन निकाल्छौँ त्यो इन्टु जति इन्कम थियो त्यो कन्ट्रीबाट त्यो फरेन कन्ट्रीमा त्यो तीन दुईवटा मध्ये एउटा जुन लोवर छ त्यो चाहिँ हामीले यो वर्ष क्लेम गर्न पाउने भयौँ र बाँकी चाहिँ क्यारी फरवार्ड टु नेक्स्ट इयर गरिदिन्छौँ भन्ने कुरा भयो। अब एभरेज रेट अफ ट्याक्सेसन कसरी निकाल्ने भन्ने कुरा पनि गरिदिउँ अहिले यतै सकाइदिउँ है। अब नेपाल इन्डिया बङ्गलादेश भनेर धेरैको इक्जाममा दिएको हुन्छ जापान यताउता भनेर सबै ठाउँबाटको के दिएको हुन्छ हामीलाई सोर्स अफ इन्कम सहित उसको इन्कम एमाउन्ट दिएको हुन्छ। त्यो इन्कम एमाउन्ट चाहिँ हामीले नेपालमा नै कमाएको जसरी पहिला के गर्ने
टोटल एमाउन्ट लिने, त्यसलाई अनि त्यस ट्याक्स लायबिलिटी त्यहाँबाट निकाल्ने र मेडिकल ट्याक्स क्रेडिट र हामीले फिमेल ट्याक्स क्रेडिट घटाउने। त्यो घटाउनलाई पनि के हुनु पर्यो त, मेडिकल ट्याक्स क्रेडिट र फिमेल ट्याक्स क्रेडिट घटाउनलाई पनि के हुनु पर्यो त, तिनीहरूको कन्डिसन पनि मिट हुनु पर्यो, त्यसपछि मात्र घटाउन मिल्छ हो। अब त्यो घटाउने, त्यसपछि कन्डिसन मिट भयो भने घटाउने, त्यसपछि हाम्रो आउँछ के, त्यो जुन जति ट्याक्स लायबिलिटी आएको छ त्यो डिभाइड बाई टोटल इन्कम इन्क्लुडिङ फरेनबाट जति पनि कमाएको छ त्यो सबै, नेपाल प्लस जति पनि कन्ट्रीको छ त्यो सबै इन्कमले डिभाइड गरिदिएपछि इन्टु 100% गरिदिएपछि एउटा पर्सेन्टेज आउँछ, त्यसको नाम हो एभरेज रेट अफ ट्याक्सेसन। यो एजम्सनमै आधारित छ, किनकि ट्याक्कै यति नै हो भनेर हामी सक्दैनौँ, यो सबै कुरा त एजम्सन नै त हो नि यहाँ होइन हो। अब त्यो कुरा त्यो पर्सेन्टेज आउँछ, अब हामीले आइआरडीले यसरी गर्नु भएको छ। यो पर्सेन्टेज आइसकेपछि हामी 3-4वटा कोलम बनाउँछौँ। फर्स्टमा हामी कन्ट्री लेख्छौँ, त्यसपछि उसको इन्कम लेख्छौँ, टोटल इन्कम, त्यसपछि उसले ट्याक्स पेड तिरेको ट्याक्सको कुरा लेख्छौँ, त्यसपछि एभरेज रेट अफ ट्याक्सेसन इन्टु इन्कम गर्छौँ र एभरेज रेट अफ ट्याक्सेसन इन्टु इन्कमबाट आएको एमाउन्ट र हाम्रो जति एमाउन्ट उसले पे गरेको छ, तीन दुईटा मध्ये एउटा जुन लोअर छ त्यो हामी के गर्छौँ, क्लेम गर्न पाउँछौँ यो वर्ष। जस्तै इक्जाम्पलको लागि मैले अमेरिकामा 7 लाख तिरेँ र यता मैले एभरेज रेट अफ ट्याक्सेसन इन्टु इन्कम गर्दाखेरि मेरो 6 लाख आयो भने लोअर कुन भयो, 6 लाख भयो। 6 लाख मैले क्लेम गर्न पाउँछु र 1 लाखलाई अर्को वर्ष ट्रान्सफर गरिदिन्छु। त्यो 1 लाखको कुरा के हुन्छ भनेपछि अब अर्को वर्ष मैले 7 लाख तिरेँ भनेपछि अब त्यो 1 लाख चाहिँ मैले ट्याक्स तिरे जस्तै गरेर अर्को वर्ष त्यो सेम कन्ट्री नै हुनु पर्यो, युएसए को इन्कम ट्याक्स जति पे गरेको छ मैले त्यतिमै जोडेर 7 लाखमा 1 लाख जोडेर 8 लाख मैले पे गरेको जस्तो देखिन्छ। एउटा कन्सेप्ट त्यो हुने भयो। अझ सेम कुरा यो प्रोसेस अझ त्यसै गरी नै चल्दै जान्छ। अर्को कन्सेप्ट चाहिँ के हुने भयो भनेपछि यहाँ लेखेको छु मैले, सेम क्यान बी क्लेम्ड एज एक्सपेन्स व्हाइल क्यालकुलेटिङ एसेस्ड इन्कम फ्रम द्याट कन्ट्री भनेपछि अब मान्छे टोटल इन्कम आउँछ, टोटल इन्कम हाम्रो जस्तो अमेरिकाबाट मैले इन्कम 30 लाख आयो अरे मेरो, 30 लाख माइनस 1 लाख भनेर त्यसरी घटाउन पनि मिल्ने भयो भन्ने कुरा चाहिँ के भयो त हामीले यहाँबाट थाहा पायौँ। यो एकदमै इम्पोर्टेन्ट कुरा छ। अब सायद यो ट्याक्स अलग्गै पनि पढिराख्नु पर्ने जस्तो लाग्छ, फरेन ट्याक्स क्रेडिटको यतै क्लियर भइहाल्यो जस्तो मलाई जस्तो लाग्छ। अब प्रिरिक्विजिटमा भेहिकल फेसिलिटी भेरी इम्पोर्टेन्ट कुरा यो। भेहिकल फेसिलिटीले के इन्क्लुड गर्छ भनेपछि कुनै पनि भेहिकल इम्प्लोयरलाई नै भनौँ विशेष गरेर त्यसको आफ्नै पर्सनल युज होस् अथवा बिजनेस एज वेल एज पर्सनल युजमा दिएको छ, त्यसरी युज गर्न दिएको छ भने चाहिँ त्यस्तो खालको फेसिलिटीलाई भेहिकल फेसिलिटी भनिन्छ। र भेहिकल फेसिलिटीले यो एकदम इम्पोर्टेन्ट कुरा मैले बोल्ड लेटर गरेको छु, साइकल, कमन बस, मोटरसाइकल, स्कुटर फेसिलिटीहरू चाहिँ इन्क्लुड गरिँदैनन्। यसमा चाहिँ यिनीहरू भयो चाहिँ भेहिकल फेसिलिटी मानिँदैन। अब इक्जाममा यिनीहरू कुराहरू भनिदिएला र हामी चाहिँ भेहिकल दिएको छ भनेर त्यो फेरि भेहिकलको त्यो अनुसार 0.5 अफ रेगुलर स्यालेरी भनेर चाहिँ त्यसमा हान्न लगाउँला। त्यसरी हामीले गर्नु भएन। त्यसो गऱ्यो भने ट्याक्स बढी तिर्नुपर्छ भनेपछि बिना अर्थमा ट्याक्स किन तिर्ने, भेहिकल फेसिलिटी होइन होइन, त्यो कुरा पनि जान्न जरुरी छ। र तल इन केस अफ इम्प्लोइ र इन केस अफ अदर देन इम्प्लोइ दुईवटा कुराहरू छन्। अदर देन इम्प्लोइ भन्नुको मतलब जस्तै हाम्रो क्रिस्टियानो रोनाल्डो एकदमै खतरनाक प्लेयर होइन, 1 हप्ताको लागि नेपालका फुटबल प्लेयरहरूलाई शिक्षण गर्न आउनुभयो अरे होइन, उहाँ आउनुभयो अरे। अब उहाँलाई चाहिँ के गर्यो, यदि चाहिँ एमाउन्ट पेड गरियो भने चाहिँ एमाउन्टै दियो भने चाहिँ के को लागि, भेहिकल फेसिलिटीको लागि, त्यो पेड एमाउन्ट चाहिँ उहाँको इन्कममा इन्क्लुड हुन्छ। नेपाल सोर्स अफ इन्कम नेपाल भयो होइन, सोर्स अफ इन्कम नेपाल हुने बित्तिकै ट्याक्सेसन काटिन्छ। उहाँ अब रेसिडेन्ट 1 हप्ताको लागि आउनुभयो भन्ने कुरा गरेको छु मैले भनेपछि अब उहाँ के हो, रेसिडेन्ट हुनु भएन भनेपछि डाइरेक्टली 25% काटिन्छ, हामीलाई थाहै छ। त्यसै गरी यदि इम्प्लोयर केसमा पनि के भयो, सेम कुरा भयो, हाम्रो एमाउन्ट हुने भयो इन्क्लुड। तर भेहिकल नै प्रोभाइड गर्यो भनेपछि 0.5% अफ रेगुलर स्यालेरी बिङ पेड भन्ने कुरा। रेगुलर स्यालेरीमा के पर्यो, बेसिक स्यालेरी प्लस ग्रेड, यसलाई के पनि भनिन्छ, खाइ पाइ आएको तलब भन्छ। सबै खाएर पाएर सबै आएको तलब भनेर यसलाई भनिन्छ। त्यो कुरामा अब हाम्रो के भयो, 0.5% गऱ्यो भने त्यो हामीले चाहिँ इम्प्लोयको केसमा राख्ने भयौँ। तर अदर देन इम्प्लोय केसमा इक्जाममा यदि अदर देन इम्प्लोय पनि छ भने चाहिँ उसको मार्केट भ्यालु पक्कै पनि इक्जाममा दिएको हुन्छ भेहिकलको, त्यही अनुसारको 1% पर एनम भनेर हामी त्यो पनि इन्कममा इन्क्लुड गर्छौँ। र दिएको छैन भने एजम्सन गर्न पनि मिल्छ, नमिल्ने कुरा हुँदैन। हामीले क्वेसनमा केही कुराहरू छुट्यो दिन, हामीले अब एज्युम गर्दाखेरि सजिलो हुन्छ भने चाहिँ हामी आफ्नो पर्सेप्सनबाट एज्युम गर्न सक्छौँ। तर क्वेसनले दिँदै पनि बलजबरै आफ्नो एजम्सनले त्यो क्वेसनलाई
अर्कैतिर ढाल्न खोजेपछि त्यसरी चाहिँ फेरि मिस्टेक हुन्छ। त्यसले गर्दाखेरि एजम्सन पनि कस्तो कुराहरू एजम्सन गर्ने कस्तो कुराहरू नगर्ने भन्ने कुरा एकदमै हामीले ध्यान दिन जरुरी हुन्छ। र त्यसै गरी अब यसको बारेमा तल अझ मजासँग नोटमा राम्रोसँग कुरा गरौँला। अब रेसिडेन्सियल फेसिलिटीको कुरा गर्दाखेरि रेसिडेन्सियल फेसिलिटी भनेको के हो त? एकोमोडेसन फेसिलिटी प्रोभाइडेड टु इम्प्लोइ अर फ्यामिली अफ इम्प्लोइ। चाहे त्यो इम्प्लोइलाई प्रोभाइड गरेको होस् अथवा फ्यामिली अफ इम्प्लोइलाई प्रोभाइड गरेको होस्। अब त्यसमा पनि सेम कुरा छ, इम्प्लोइ र होइन अदर देन केस अफ इम्प्लोइको कुरा छ। यसमा पनि क्रिस्टियानो रोनाल्डोकै कुरा गरौँ हामी। अब उहाँलाई अब अलग्गै पैसा दियो भने चाहिँ उहाँको इन्कममा इन्क्लुड हुन्छ होइन। त्यसै गरी इम्प्लोइको त अभियसली हुने नै भइहाल्यो। यदि एकोमोडेसन फेसिलिटी प्रोभाइड गरियो भने चाहिँ इम्प्लोइको केसमा 2% अफ रेगुलर सेलेरी पेड सेलेरी बिङ पेड गरिन्छ। खाइपाई आएको तलबमा चाहिँ काटिन्छ, 2% राखिन्छ त्यहाँ। काटिन्छ भन्नाले 2% हामीले इन्कममा इन्क्लुड गर्नुपर्छ हाम्रो। र यसमा चाहिँ 25 एक्चुअल रेन्ट पेएबल बाई द इन्टिटीमा चाहिँ उसको इन्कममा इन्क्लुड गर्नुपर्छ क्रिस्टियानो रोनाल्डोको। र इन केस त्यो चाहिँ यदि लिज्ड बिल्डिङ हो भनेपछि, तर उसको अब इम्प्लोयरको आफ्नै बिल्डिङ हो भनेपछि के हुन्छ त? प्रिभेलिङ रेन्ट। अब त्यताको मार्केट अवस्थामा कति तिरिरहेछन् रेन्ट त्यो आज थाहा नै पाइहालिन्छ। हो त्यो थाहा पाइएको प्रिभेलिङ, त्यसको चाहिँ थाहा पाएपछि इक्जाममा दिएको नै हुन्छ। त्यो दियो यस्तो आएपछि 25% त्यसको हामी राख्नुपर्छ इन्कममा। र अब अदर देन इन केस अफ इम्प्लोइ यदि नन रेसिडेन्ट हो भने चाहिँ क्रिस्टियानो रोनाल्डो केस इक्जाम्पल दिए अनुसार 25% लाग्छ। यदि रेसिडेन्ट हो भने चाहिँ फेरि त्यो पनि अर्को कुरातर्फ जान्छ होइन। त्यो पनि हामीले अर्को कुरातर्फ जान्छ। त्यसै गरी स्ल्याब काटिन्छ, लगाइन्छ, शुल्क गरिन्छ। तर अब इम्प्लोयर र नन इम्प्लोयर यी कुराहरू चाहिँ फरक हुन्छन् है भन्ने कुरा हो। नत्र भने त अब रेसिडेन्ट नै हो भने त अभियसली यहाँ रेसिडेन्टको लागि नै त हो त्यो स्ल्याबहरू भनेको। रेसिडेन्ट हो भने यसरी स्ल्याब हुन्छ जान्छ। तर इक्जाम्पलमा मैले क्रिस्टियानो रोनाल्डो नन रेसिडेन्ट हुने तरिकाले नै भनेको छु। त्यो पनि हामीले बुझ्न जरुरी छ। यो एकदम सिम्पल कुरा छ। रेसिडेन्टको लागि 4 लाख, 1 लाख, 2 लाख, 13 लाख, यहाँसम्म चाहिँ 20 लाख हुन्छ। त्यसै गरी 1%, 10%, 20%, 30% गर्न खोजेको छ। र 20 लाखभन्दा बढी भएपछि 36% जान्छ भन्ने कुरा छ। कपालको लागि त्यही सेम कुरा हो। यहाँसम्म 20 लाख हुन्छ, 4 लाखको मात्र फरक हो। अब यहाँसम्म 20 लाख हुन्छ, यहाँसम्म त्यसपछि गएर यहाँसम्मदेखि 36 लाख हो। यो ट्याक्स 1% जुन कुरा गऱ्यौँ हामीले, यो 1% चाहिँ कस्तो बेला लाग्दैन त भन्ने कुरा पनि बुझ्न जरुरी छ। यो चाहिँ यदि सोल प्रोप्राइटरसिप बिजनेसले चलाएको छ भनेपछि नेचुरल पर्सन सोल प्रोप्राइटरसिप बिजनेसमा इन्गेज छ, उसको चाहिँ उसले चलाएको छ भने सोल प्रोप्राइटरसिप बिजनेसमा 1%को सट्टामा 0% लाग्छ। त्यो हामी बिजनेसमा पढ्नेछौँ, बिजनेसमा गर्नेछौँ, बिजनेसमा गरि पनि सक्नु भएको छ सबैले। यदि पेन्सन इन्कम पनि कमाउँछ भनेपछि त्यस्तो केसमा पनि हामीले के भन्छ 0% लाग्छ। पेन्सन इन्कम कुरा हामीले एकदमै राम्रोसँग गरिसकेका थियौँ। पेन्सन इन्कमको जुन डिडक्सनको पार्ट थियो हामीले त्यो चाहिँ अब आजकल फाइनेन्स बिलले रिपिल्ड गर्यो भन्ने कुरा गरेका थियौँ होइन। त्यसपछि गएर पेन्सन इन्कमको हामी इन्कम इन्क्लुड गरिन्छौँ र इन्कममा इन्क्लुड गरिन्छौँ र पेन्सन इन्कम आइरहेछ भनेपछि हाम्रो के हुन्छ 0% हाम्रो फर्स्ट स्ल्याबमा 0% लाग्छ। र पेन्सन इन्कमको एउटा सेक्सन 10 को कुरा आयो भने चाहिँ फेरि त्यो त एक्जेम्ट हो, त्यसलाई त इन्कममा इन्क्लुड गर्दैन, गर्नुपर्नुहुन्न भन्ने कुरा पनि हामीले त्यो गरेका थियौँ। र कुनै पनि नेचुरल पर्सनले कन्ट्रिब्युसन चाहिँ पेन्सन बेस्ड फन्डमा र अथवा सोसियल सेक्युरिटी फन्डमा गरिरहेको छ भने चाहिँ त्यस्तो केसमा पनि 0% हुन्छ फर्स्ट स्ल्याबमा भन्ने कुरा हो। चाहे त्यो कपाल परे होस् चाहे सिङ्गल होस्, जुनमा पनि जे पनि फर्स्ट स्ल्याबमा चाहिँ 0% हुन्छ है भन्ने कुरा हो। अब नन रेसिडेन्टको कुरामा त हामी अघि नै गरिसक्यौँ, फ्ल्याट 25% लाग्छ। जसरी हामीले क्रिस्टियानो रोनाल्डोको इक्जाम्पल लिएका थियौँ। र अब हामीले यो सकायौँ, यहाँसम्म पुगिसक्यौँ। ट्याक्सेबल लायबिलिटी ट्याक्स पनि भर्खरै अहिले हामीले गरेको अनुसार सेड्युल 1 को अनुसार क्यालकुलेट गरेर त्यो त हामीले पढि नै सक्यौँ। र यहाँसम्म यसरी हामीले टोटल ट्याक्स क्रेडिट गऱ्यौँ र यसरी नेट ट्याक्स लायबिलिटी आउँछ हाम्रो। यसरी इक्जाममा हामी गर्छौँ। र अब इम्पोर्टेन्ट नोट छ यहाँ मैले लेखेको, यसलाई चाहिँ अब इक्जाम ओरिएन्टेड नै भएर लेखा हो। इक्जामका क्वेसनहरूबाट यो एक्सट्र्याक्ट गरेको हो मैले विभिन्न क्वेसनहरूबाट, र सँगसँगै अरू कुराहरू नोट पनि हामीले मैले ल्याएको हो। एनी एमाउन्ट रिसिभ बाई नेचुरल पर्सन फर कम्पेन्सेसन अगेन्स्ट फिजिकल ड्यामेज ड्यु टु एन एक्सिडेन्ट। अब यदि कुनै पनि नेचुरल पर्सनले चाहिँ कम्पेन्सेसन पाइरहेको छ के बापत, फिजिकल ड्यामेज भएका बापत, केले गर्दाखेरि एक्सिडेन्टले गर्दाखेरि छ भने त्यस्तो बेलामा चाहिँ उसले के हुन्छ इज नट रिक्वायर्ड टु एड ट्याक्सेबल इन्कम। ट्याक्सेबल इन्कममा चाहिँ उसले एड गरेर राख्नु जरुरी छैन। र त्यस्तो खालको मेडिकल एक्सपेन्समा पनि सेक्सन 51 अनुसार जुन छ मेडिकल हाम्रो जो मेडिकल ट्याक्स क्रेडिट कुरा, त्यसलाई पनि हामीले घटाउन पाइँदैन। किनकि हामीले फिजिकल ड्यामेजको कुरा इन्कममा इन्क्लुड गर्नु भनेपछि त्यसमा लागेको मेडिकल एक्सपेन्सलाई पनि हामीले
मेडिकल ट्याक्स क्रेडिट त्यसमा पाउँदैनौँ, त्यो फिजिकल ड्यामेजसँग रिलेटेड भएका कारणले गर्दाखेरि। र एआरएफको जुन फेसिलिटी छ, एप्पल रिटायरमेन्ट फन्डको एउटा डोनेसनको, त्यो चाहिँ रेसिडेन्ट होस् अथवा नन रेसिडेन्ट होस् दुइटैले लागू हुन्छ। भनेको मतलब जसरी अघि न क्रिस्टियानो रोनाल्डोको इन्कम थियो, उहाँले चाहिँ अब यहाँ डोनेसन पनि गरेर जानु पाउने चाहिँ, अथवा एप्पल रिटायरमेन्ट फन्डमा पनि तिरेर जानुभयो अथवा इन्कम तिर्दियो भनेपछि त्यो कुरा चाहिँ हामीले डिडक्सनमा दुइटाले राख्न पाउने भयौँ। तर जुन इन्सुरेन्स प्रिमियमको कुरा छ, डिडक्सनको कुरा, यो यहाँसम्म त हामीले अब ट्याक्सेबल इन्कम निकाल्नुसम्मको कुरा हो होइन। ट्याक्सेबल इन्कम भन्दा पनि त्यो हाम्रो एसेसेबल इन्कम निकालेपछि रिडक्सन गरिसकेपछि यो कुरा हामीले ट्याक्सेबल इन्कम नै भनौँ। यो ट्याक्सेबल इन्कम नेट कुरा भयो। तर नेट ट्याक्सेबल इन्कम गरौँला हामी जुन इन्सुरेन्स घटाउँछौँ र हामीले मेडिकल ट्याक्स क्रेडिटको कुरा आउँछ जुन, त्यो चाहिँ फेरि रेसिडेन्ट पर्सनलाई मात्र हो भन्ने कुरा गरेका थियौँ। इन्सुरेन्समा पनि हामीले इन्भेस्टमेन्ट इन्सुरेन्स र हेल्थ इन्सुरेन्सको कुरा गरेका थियौँ। दुइटै रेसिडेन्ट पर्सन हुनुपर्छ र इन्भेस्टमेन्ट इन्सुरेन्सको केसमा त्यो पाउनलाई हामीले त्यो चाहिँ के हुन्छ त, जता रेसिडेन्ट होस् अथवा नन रेसिडेन्ट होस्, जसलाई जुन जस्तो इन्सुरेन्स कम्पनीलाई पनि प्रिमियम पे गरेको हुँदा केही पनि फरक पर्दैन। तर हेल्थ इन्सुरेन्स अथवा इन्सुरेन्सको केसमा चाहिँ के हुन्छ त, अथवा मेडिकल इन्सुरेन्सको केसमा हामीले रेसिडेन्ट इन्सुरेन्स कम्पनीलाई नै पे गरेको हुनुपर्छ भन्ने कुरा हामीले अघिल्लो भिडियोमा डिस्कस पनि हामीले गरेका थियौँ। र सेम कुरा हो, फिमेल ट्याक्स क्रेडिट चाहिँ अगाडि प्रोभाइड गर्नुपर्छ भन्ने कुरा यो नै छ, हामीले अघि पनि यसको डिस्कस गरिसक्यौँ। र कम्पेन्सेसन फर एनी लस सफर्ड अर लाइकली टु बी सफर्ड बाई पर्सन फ्रम एनी बिजनेस अर इन्भेस्टमेन्ट अर फर एनी एक्सपेन्सेस टु बी डिडक्टेड इन कम्पिटिसन अफ द्याट इन्कम हो। यस्तो खालको चाहिँ हामीले इन्क्लुड गर्नु भएन भन्ने कुरा होला। यो चाहिँ बिजनेसको पार्ट हो, यो चाहिँ अहिले हामीले नहेर्दा हुन्छ, यो कुरालाई स्किप गरौँ हामी। र इन केस एन एडिसन विथ भेहिकल फेसिलिटी ड्राइभर फ्युल यताउता दियो, भेहिकल फेसिलिटी प्रोभाइड गर्यो र ड्राइभरको पैसा फ्युलको पैसा यताउता भनेर दियो भनेपछि रिपेयर कस्ट यताउता दियो कसले भनेपछि इम्प्लोयरले भनेपछि त्यसलाई चाहिँ अब यी सबैलाई इन्क्लुड गरेर राख्नु पर्दैन। जब हामीले भेहिकल फेसिलिटीमा 0.5% अफ बेसिक सेलेरी प्लस ग्रेडको त्यो एमाउन्ट राखिसक्छौँ, त्यसमा सबै कुरा इन्क्लुड छन् है भन्ने कुरा नै मानिन्छ। र सँगसँगै अर्को कुरा, कमन कार फेसिलिटी प्रोभाइड गरिएको छ भनेपछि चाहिँ पिक एन्ड ड्रप गर्नलाई त्यस्तोलाई पनि भेहिकल फेसिलिटी मानिन्छ। भेहिकल फेसिलिटी कस्तोलाई नमान्ने, बाइसाइकल, कमन बस फेसिलिटी कुरा हो, मोटरसाइकल स्कुटर कुरा छ, ती बाहेक त कमन कार फेसिलिटी ती बाहेकको भयो। अनि एक तपाईँ पिक एन्ड ड्रप पनि गरिरहेछ भनेपछि त्यस्तो बेलामा चाहिँ भेहिकल फेसिलिटी मान्नुपर्छ र त्यही रेट अनुसार हामीले जानुपर्छ। र अर्को, भेहिकल प्रोभाइडेड गरिरहेछ र कस्ट अफ ड्राइभर फ्युल चाहिँ इम्प्लोयरले आफैले बन्द गरिरहेछ। र अर्को कुरा, अदर कस्ट जस्तै अब रिपेयरको कुरा हो, रेट कार्ड ट्याक्सेसको कुरा हो, त्यो सबै इम्प्लोयरले गरिदिरहेछ भने चाहिँ, र सँगसँगै स्ट्रिक्टली फर पर्सनल पर्पजको इम्प्लोइको लागि होस् अथवा पर्सनल र अफिसियल दुइटै पर्पजको लागि होस्, त्यस्तो केसमा चाहिँ 0.5% अफ सेलेरी विथ ग्रेड्स डिराइभ फ्रम द इम्प्लोयर ड्युरिङ द इयर चाहिँ राखिन्छ। अगाडिको कस्तो कुरा हो। अनि अर्को कुरा, भेहिकल इज प्रोभाइडेड, भेहिकल प्रोभाइड गरिरहेछ र चाहिँ सबै कस्ट चाहिँ इम्प्लोयरलाई बियर गरिरहेछ भने पनि के हो त, सेम कुरा हुन्छ। त्यो के को लागि युज हुनु पर्यो, पर्सनल पर्पजको लागि मात्र अथवा पर्सनल अथवा अफिसियल दुइटैको लागि, जेको लागि भयो भने त्यो सेम कुरा हुन्छ। तर जति बेला भेहिकल फेसिलिटी भेहिकलै दिएको हुँदैन र अरू कुरा एक्सपेन्सहरू चाहिँ बियर गरिदिराखेको हुन्छ, जुन चाहिँ पर्सनल पर्पजलाई चाहिँ मात्र स्ट्रिक्टली युज गर्नलाई भनेपछि त्यस्तो केसमा एकदमै बुझ्न जरुरी छ। एक्चुअल कस्ट इन रिलेसन टु फ्युल, ड्राइभर एन्ड अदर कस्ट एसोसिएटेड टु भेहिकल टु द एक्सटेन्ट बर्न बाई द इम्प्लोयर सेल बी इन्क्लुडेड इन इन्कम भन्छ। भन्न खोजेको तिमी आफै भेहिकल किन र अरू बाँकी लाग्ने खर्चहरू हामी तिर्दिन्छौँ भन्ने कुरा हो। र अब कति चाहिँ हामीले यसमा इन्कममा राख्नुपर्छ भनेपछि एक्चुअली चाहिँ कति खर्च भएको छ त साँच्चीकै भनेपछि उसले तिरिरहेको छ, इम्प्लोयरले तिरिदिरहेको छ नि त, त्यसैले गर्दाखेरि एक्चुअली कति खर्च भएको छ त्यो कुरा नै हामी इन्क्लुड गर्छौँ। र नो एनी अदर अलाउन्सेस इन्क्लुडिङ प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन सेल बी इन्क्लुडेड इन सेलेरी। यो भन्न खोजेको के भनेपछि जसरी हामीले ग्रेडलाई सेलेरी प्लस ग्रेडलाई इन्क्लुड गरिरहेछौँ क्यालकुलेसन गर्नमा, हरेक कुरा क्यालकुलेसन गर्नमा, त्यसरी प्रोभिडेन्ट फन्डलाई पनि कन्ट्रिब्युसनलाई पनि इन्क्लुड गर्नु हुँदै मिल्दैन र अथवा कुनै पनि अरू एलाउन्सलाई त्यसमा इन्क्लुड गर्न मिल्दैन, किनकि त्योसँग रिलेटेड हाम्रो पर्सेन्टेज 0.5% अफ भेहिकल कुरा छ, 2% त्यसको हाम्रो रेसिडेन्सियल फेसिलिटी कुरा छ। त्यसरी इन्क्लुड गर्न थाल्यो भने त हाम्रो त्यो पनि बढी आउँछ। त्यो बढी आउने बित्तिकै के हुन्छ, ट्याक्स बढी तिर्न पुग्छौँ।
जुन चाहिँ नहुनुपर्ने कुरा थियो हाम्रो रुल्स अनुसार, हाम्रो एक्ट अनुसार हो। त्यसैले गर्दाखेरि यी कुराहरूलाई चाहिँ एक्सक्लुड गर्नुपर्छ है, हामीले सेलेरीबाट चाहिँ सेलेरीसँग मिसाउनु हुँदैन है भन्ने कुरा हो। कहिलेकाहीँ क्वेसनले फेरि यसमा इन्क्लुड गरेर मात्रै दिए आउँछ भने चाहिँ हामीले सेलेरी आफै खोज्नु निकाल्नुपर्छ, यिनीहरूलाई घटाएर त्यसपछि बाँकी कामहरू गर्नुपर्छ। त्यस्तो क्वेसन पनि इक्जाममा आफै छ। र एक्चुअली एकोमोडेसन फेसिलिटी दिइसकेपछि त्यो फर्निस्ड होस् अथवा नन फर्निस्ड होस् केही फरक पर्नेवाला छैन क्वान्टिफिकेसनको लागि। एक्टले फर्निस हुनुपर्छ अथवा अनफर्निस हुनुपर्छ भनेर केही पनि भनिएको छैन। त्यसले गर्दाखेरि सिधै हामी 2% अफ बेसिक सेलेरी प्लस ग्रेडको कुरामा जान्छौँ। यदि गार्डलाई चाहिँ कुनै पनि रुम प्रोभाइड गरियो, सेक्युरिटी गार्डलाई होइन, गार्ड रुम प्रोभाइड गरियो सेक्युरिटी पर्पजको लागि, त्यो पनि त्यसको प्रिमिसेसको लागि, इम्प्लोयरको प्रिमिसेसको लागि, सो सच रेसिडेन्ट फेसिलिटी टु गार्ड, त्यस्तो खालको रेसिडेन्ट फेसिलिटी दियो भने चाहिँ त्यस्तो केसमा चाहिँ ट्याक्सेबल पर्पजको लागि इन्क्लुड गर्नु हुँदैन, किनकि त्यो एक किसिमको काम नै गराएको हो, बिजनेसको लागि नै गार्ड गर्नलाई दिएको हो नि त इम्प्लोयरको, भने चाहिँ त्यसलाई चाहिँ हामीले इन्क्लुड गर्नु हुँदैन भन्ने कुरा हो। त्यसै गरी यदि इम्प्लोयरले कुनै पनि समहरू चार्ज गर्यो, एकोमोडेसन फेसिलिटीको लागि होस् अथवा भेहिकल फेसिलिटीको लागि होस्, इम्प्लोयरलाई चार्ज गर्यो भनेपछि तर दिइरहेछ, एकोमोडेसन फेसिलिटी पनि दिइरहेछ र हामीलाई भेहिकल फेसिलिटी पनि दिइरहेछ र तर चार्ज चाहिँ गरिरहेछ है पैसा भने पनि त्यो चार्ज गरेको हामीलाई मतलब भएन, हामी चाहिँ जसरी रेट छ त्यही आधारमा गर्छ र हामी राखिदिन्छौँ भन्ने कुरा हो। इन केस वेयर देयर इज रेट, अब यो कुरा त हामीले अस्ति नै डिस्कसन गरिसक्यौँ राम्रोसँग, इन्ट्रेस्टको कुरा जति लोवर छ उति इन्क्लुड गर्नुपर्छ भन्ने कुरा हामीले। अनि हाम्रो यो मेडिकल ट्याक्स अलाउन्सको कुरा जुन छ, मेडिकल ट्याक्स अलाउन्स भनेको जुन पुराना इम्प्लोयरहरू पनि छन् जुन चाहिँ जब यो हाम्रो 1814-2058मा जब ट्याक्स हाम्रो एक्ट आएको थियो त्योभन्दा अगाडिदेखि नै काम गरिरहेछन् भनेपछि त्योभन्दा अगाडिको बापत पाएको पैसा जुन छ त्यसको लागि मेडिकल ट्याक्स अलाउन्सको लागि रूपमा रिटायरमेन्ट हुने बेला त्यस्तो पायो भने चाहिँ 1,80,000सम्म चाहिँ छुट पाउँछ ट्याक्सको लागि, ट्याक्स तिर्नु पर्ने त्यसमा। र यदि 5 लाख पायो भने त्योभन्दा अगाडिको 1,80,000 छुट भयो र बचेको चाहिँ ट्याक्सेबल इन्कममा हामी राख्नुपर्छ है भन्ने कुरा हो। र कुनै पनि एक्सपेन्स त हामीले डिस्कसन गरिसकेका छौँ, यो सेक्सन 8 को 3 मै छ। र मिटिङ फी खास यो कुराहरू चाहिँ हाम्रो फाइनल विथहोल्डिङ पेमेन्ट सेक्सन 92 को कुरा हो, तर पनि हामी यहाँ डिस्कसन गरौँ किनकि धेरै फ्रिक्वेन्टली इक्जाममा यो छिरिरहेको हुन्छ बिचबिचमा यो क्वेसनहरूमा, इम्प्लोइमेन्टै क्वेसनहरूमा। मिटिङ फीको कुरा जुन छ 20,000सम्म हामी त्यसलाई चाहिँ फाइनल विथहोल्डिङ पेमेन्टको रूपमा लिन्छौँ र 20,000भन्दा माथि जति छ त्यसलाई चाहिँ इन्कममा इन्क्लुड गर्छौँ हामी भन्ने कुरा छ। जस्तै 30,000 पायौँ अरे मिटिङ फी कुरा भने 20,000 चाहिँ के फाइनल विथहोल्डिङ पेमेन्ट हो, त्यसले त्यसलाई नइन्क्लुड गर्ने, 10,000 जुन एक्स्ट्रा छ त्यसलाई चाहिँ इन्क्लुड गर्ने भन्ने कुरा हो। यो पनि इक्जाममा आइरहेको हुन्छ, सँगसँगै आइरहेको हुन्छ। सेटिङ अफ क्वेसन पेपर फी, एक्जामिनेसन एन्सर सिट फी, ओकेजनल टिचिङ फी सेल नट बी इन्क्लुडेड भन्ने कुरा छ। र यो कुरा चाहिँ अब आफैले बुझेर लेख्न मन लागेर लेख्न, नत्र भने नलेख्ने। लेबर एक्टले हाम्रो 1 मन्थ चाहिँ हामीलाई फेस्टिभल एलाउन्स दिन्छौँ भन्ने कुरा गरिएको छ होइन। त्यो कुरा चाहिँ अब क्वेसनले केही पनि भन्दैन भने चाहिँ हामीले लेख्दा हुन्छ, त्यसले राम्रो पनि हुन्छ किनकि अन्तिममा साँच्चीकै प्र्याक्टिकली हेर्दाखेरि पनि त्यो त इन्कम जसरी आउने नै हो हामीलाई र जसरी पनि ट्याक्सेसमा काटिने नै हो। त्यसले गर्दाखेरि यो चाहिँ आफैले नोट लेखेर लेबर एक्टमा यस्तो भनेको छ त्यसले यस्तो गरौँ हामीले भनेर राम्रोसँग क्लियरली नोट लेखेर हामीले त्यहाँ राख्यौँ भने पक्कै पनि झन् राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। र हामीले चाहिँ अब क्यालकुलेसन गर्दाखेरि ट्याक्सेसनको त्यसलाई हामीले त्यो खास रेसिडेन्ट हो कि होइन अथवा हामीले त्यसलाई कुन रेट लाउने भन्ने कुरामा बुझ्न एकदमै जरुरी हुन्छ किनकि अब दनादन इम्प्लोइमेन्टै त हो नि भनेर फटाफट जसलाई पनि त्यसरी ट्याक्स बेस रेट हाम्रो स्ल्याब रेट फटाफट हाल्न थाल्यो भने चाहिँ त्यो चाहिँ गल्ती हुन सक्छ। त्यसले गर्दाखेरि रेसिडेन्ट हो कि होइन भन्ने कुरा चाहिँ सबभन्दा अगाडि पत्ता लगाउन एकदमै जरुरी हुन्छ हामीलाई, त्यसपछि मात्र हामी एक्स्ट्रा कुराहरू गर्ने हो। त्यसपछिको कुरा छ हाम्रो खाइपाई आएको तलबको कुरा छ। खाइपाई आएको तलब अघि कुरा गर्छौँ हामीले, इन्कम ट्याक्स म्यानुअलले त्यसलाई के भन्छ, बेसिक स्यालेरी एन्ड ग्रेड कुरा गर्छ, डिराइभ बाई इम्प्लोय फ्रम द कोबाट इम्प्लोयरबाट प्रोभाइडिङ सर्च फेसिलिटी भन्ने कुरा छ। र यदि चाहिँ इन्डिभिजुअल चाहिँ बिजनेस र इम्प्लोइमेन्ट दुइटैबाट इन्कम कमाइरहेछ भने चाहिँ त्यस्तो खालकोलाई चाहिँ प्रेजेन्टली ट्याक्स अलाउड छैन भन्ने कुरा छ। यो चाहिँ अब बिजनेसको पार्ट भए तापनि यहाँ आयो, ठिक छ, यसलाई हेर्नु होला, दुइटै हुनु हुँदैन होइन। अब रेन्ट चाहिँ यो पनि बिजनेसको पार्ट हो, आफ्नो रेन्ट चाहिँ आफैलाई तिर्यो अरे, सोल प्रोपर्टी फर्मले रेन्ट आफैलाई तिर्यो, आफ्नो घर आफ्नो ल्यान्ड युज गरेर राख्यो, त्यो ल्यान्ड घर युज गरे बापत आफैलाई तिर्यो भने त्यस्तो बेलामा चाहिँ फेरि त मेरो अफिसको एक्सपेन्स हो नि भनेर
हैन हाम्रो इन्कम फ्रम बिजनेस क्याल्कुलेसन गर्दाखेरि त्यसलाई चाहिँ त्यहाँ फेरि इन्कम हामीले त्यसलाई डिडक्सन गर्न पाउँदैनौँ है भन्ने कुरा गरिएको हो यहाँ। र अब यहाँ ग्रेड चाहिँ के पनि भनेको छैन भने मन्थली र एनुअल बेसिसमा जे मान्दा पनि एजेन्सन मान्दा हुन्छ, त्यो अहिले ग्रेड कुरा तल हामी गरौँला। र अब यो त्यही कुरा इन्सुरेन्स प्रिमियमको कुरा पनि हामीले गर्न सक्यौँ सेक्सन होइन। अब कपाल अफ छ भने स्पाउसको पनि इन्क्लुड गर्न मिल्छ, र कपाल अफ सिङ्गल छ भने चाहिँ आफ्नो मात्र हुन्छ भन्ने कुरा गर्छु। र यो कुरा पनि अब हामीले गर्न सक्यौँ। यो 2018 चैत्र 50 इयरसम्मका कुनै पनि खालका कसले ट्याक्स चाहिँ एक्जन हुन्छ अरे त्यसलाई कस्तो एमाउन्टलाई फर द एमाउन्ट कन्ट्रिब्युटेड इन रिटायरमेन्ट फन्ड एकाउन्ट अफ इम्प्लोइ मेन्टेन इम्प्लोइ प्रोभिडेन्ट फन्ड र सिआइटी चाहिँ कुनै पनि एप्रुभल एकोमोडेटिभ कम्पेन्सेटिभ एक्सपेन्सिभ लिपे एन्ड ग्राच्युटी छ भने चाहिँ 2058 18 चैत्रसम्मको लागि चाहिँ के हुन्छ छुट हुन्छ भन्ने कुरा हो। सिम्पल ग्रेड भन्नाले कस्तो हुन्छ यस्तो हेर्नुहोस्। अब फर्स्टमा 10,000 छ। अब यसमा केही पनि लेखा छैन। अब के बुझ्ने हामीले यसलाई मन्थली बुझ्ने कि इयरली बुझ्ने भने चाहिँ आफ्नो एजम्सनमा भर पर्छ। यो हामीले टक्क नोट लेखेर गरिदियो भने चाहिँ अथवा मन्थली माने पनि भयो इयरली माने पनि भयो, यस्तो केही पनि भनेको छैन भने चाहिँ कसैको केही लाग्दैन, मार्क्स काट्ने ठाउँै हुँदैन। र 10,000देखि जस्तै मैले मन्थली माने अरे 10,000देखि अब यो के हुन्छ 10 महिनासम्म 200 बढ्दै जान्छ। अन्तिममा कति पुग्छ 10 महिनापछि 12,000 पुग्छ। अब 11 र 12 मन्थमा चाहिँ कति पाउँछ मैले 12,000 पाउँछ भनेपछि दिस मिन्स बेसिकली 10 हो। द भ्यालु अफ ग्रेड पर मन्थ इज पर एनम अथवा पर एनम हियर हामीले चाहिँ मन्थ मान्यो इज कति 200 हो। मिन्स इम्प्लोयर विल बी इन्टाइटल टु म्याक्सिमम 10 ग्रेडसम्म इन्टाइटल हुन्छौँ है भन्ने कुरा भयो। त्यसै गरी इफिसियन्सी बार सिस्टम छ अर्को एक ग्रेडको। इफिसियन्सी बार सिस्टम भनेको सिम्पल ग्रेड यहाँसम्म सेम टु सेम, तर त्यसपछि पनि म्यानेजमेन्टले अब त्यो कामलाई एकदमै राम्रोसँग गरिरहेको छ इम्प्लोइ, त्यसलाई प्रोत्साहन गर्न उसको इफिसियन्ट उसलाई म्यानेजमेन्टलाई लाग्यो अब यसको इफिसियन्सी बार सिस्टम पनि आउनुपर्छ जस्तो लाग्यो भने चाहिँ के हुन्छ त हाम्रो 506वटासम्म ग्रेडसम्म 6वटा टाइम्स चाहिँ हामीले बढ्दै जान्छ। 6 ग्रेड पाउँछौँ हामीले भने भन्नुको मतलब यसलाई अब त्यही हो इयरली माने पनि भयो मन्थली माने भयो 500 हरेक जस्तै मैले मन्थली माने हरेक महिना 500 बढ्दै जान्छ पर एनमको त्यो पर मन्थको जुन स्यालेरी हुन्छ त्यसमा र अन्तिममा कति 40,000 पुग्छ भन्नुको मतलब जस्तै 6 महिनासम्म वैशाख जेठ असार साउन भदौ असोजसम्म 500 बढ्दै गयो। वैशाखदेखि क्यालकुलेसन गर्दाखेरि मैले र अनि असोजसम्म यस्तो बढ्दै गयो र असोजको इन्डमा त अब यति पुगिसक्यो 14,000 असोजमा पाइसक्यो उसले। अब कार्तिक मङ्सिर पुष माघ फागुन चैतसम्म पनि 14,000 नै पाउँछ। त्यसपछि 14,500 हरेक महिना हो त्यस्तो भन्न खोजेको हो। र कुरा यति नै हो इम्प्लिमेन्टमा। अब सायद मलाई लाग्छ हामीले ओभरअल कन्सेप्ट चाहिँ क्लियर गरिसक्यौँ जस्तो मलाई लाग्छ। कुनै पनि तपाईँहरूका क्वेरीहरू छन्, कुनै पनि तपाईँहरूलाई क्वेसन सोध्न मन लाग्छ भने कमेन्टमा गर्नु होला। यसलाई राम्रोसँग हेर्नु होला, पक्कै पनि यो चाहिँ फ्रुटफुल भएको जस्तो मलाई फिल हुन्छ। अब मैले आफैले पनि धेरै प्र्याक्टिस गरेर भिडियो बनाइरहेको छु, आफूले पनि धेरै बुझेर, त्यसै अनावश्यक रूपमा सायद मैले बोलेको छैन होला। र कुनै पनि खालका क्वेरीहरू छ भने कमेन्ट गर्नु होला होइन। अब यो लकडाउनलाई एकदमै राम्रो तरिकाले सदुपयोग गर्नु होला। यो लकडाउन पछि अब कहिले खुल्छ थाहा छैन, दिन प्रतिदिन रोगहरू बढ्दै गइरहेछ होइन। त्यसले आफू नै सेफ रहनु होला र वरपरका आफ्ना सबैलाई सेफ राख्नु होला भन्दै आफ्नो पढाइलाई पनि निरन्तर दिनु होला। यति भन्दै आजलाई हामी इन्कम फ्रम इम्प्लिमेन्टको पोर्सनलाई आजदेखि अन्त्य गर्छौँ है त। धन्यवाद।